करना चाहूँ। संविधान सभा का अध्यक्ष सुभाष चंद्र नेमानजू, नेपाल राज्य का महान्य अधिवक्ताजू, न्याय परिषद का सदस्यजू, मान्य न्यायाधीशजूर, संविधान सभा का सदस्यजू अरु, नेपाल बार का अपना काल देखि व्यक्तित्व दिलाउनु भएका एउटा उल्लेख्य मृदङ्ग प्रतिनिधि पार्षदको रूपमा सम्मान सम्माननीय म भन्न चाहन्छु त्यही वरिष्ठ अधिवक्ता श्री विष्णुप्रसाद भण्डारीज्यू र त्यो राष्ट्रिय सम्मेलनमा उपस्थित रहनुभएका समग्र वरिष्ठ अधिवक्ताज्यू र अधिवक्ता मित्रहरू उपस्थित महिला तथा सरहरूले, सर्वप्रथम आज देशभरिको धान व्यवसायीहरूको सम्मेलन जुन रूपमा यहाँ सम्पन्न भइरहेको छ त्यो कार्यक्रममा मलाई उपस्थित हुने मेरा दुई शब्द व्यक्त गर्ने जुन अवसर मलाई दिनुभयो यसको लागि नेपाल बार एसोसिएसनलाई उहाँले धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जुन उद्देश्यका साथ यो सम्मेलन यहाँ भइरहेको छ त्यो महत्त्वपूर्ण ढङ्गले सम्मेलनको आयोजना गरेको सिलसिलामा म नेपाल बारलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु। आजको यो वृहत भेलालाई म यहाँ साक्षात्कार गरिरहँदा मलाई लाग्दछ कि नेपालको राष्ट्रिय मानस अहिले जागृत भएको छ र जुन क्षेत्रमा अर्थात् कानुनी राज्यको क्षेत्रमा कार्यरत रहेका हामीहरूको लागि मलाई लाग्छ कि कानुनी राज्यको बत्ती निभ्ने छैन र यहाँहरूको पहरेदारीमा आगामी भविष्यसम्म यो उसको दीप प्रज्वलित भइरहनेछ यो आशा मैले यहाँको यो प्रस्तुतिबाट मैले ग्रहण गरेको छु। गणतन्त्रलाई संस्थागत गर्ने, न्याय स्वतन्त्रताको भागीदारी गर्ने, आर्थिक विकास र व्यवसायिक दक्षता अभिवृद्धि गर्ने जस्ता महत्त्वपूर्ण विषयहरूलाई समेटेर यो सम्मेलन जो आयोजना भएको छ ती सार्थक त अवश्य छन् र निरन्तर प्रकृतिका पनि छन्। म कति निवेदन गर्न चाहन्छु भने यी विषयहरू स्वचालित छैन, यो स्वतस्फूर्त पनि छैन, यो निरन्तरको प्रयासबाट, लगनबाट र प्रतिबद्धताबाट मात्रै हासिल हुने खालका छन्। यो काममा म यहाँलाई कति निवेदन गर्न चाहन्छु भने र कानुनको विद्यार्थीको नाताले कानुनी राज्य नै यसको सबल कार्यान्वयन नै हाम्रो विद्यमान समस्याहरूको एउटा महत्त्वपूर्ण साधक हुन सक्छ भन्ने मलाई। कानुनी राज्यको संस्थागत विकास, यसका पूर्वाधार निर्माण, यसको निरन्तर अनुगमन र संरक्षण अनि कानुनी राज्यबाट प्राप्त हुने लाभहरूको देशव्यापी समुचित न्यायोचित वितरण यसको प्रबन्ध बिना हामीले देशलाई शान्ति र विकासको बाटोमा अघि बढेको हेर्न सक्छौँ। के लाग्छ भने हाम्रो कानुनी राज्यको अवस्था जस्तो छ त्यस्तै हुन्छ लोकतन्त्रको अवस्था। हाम्रो लोकतन्त्रको प्रतिबिम्ब हेर्नु पऱ्यो भने कानुनी राज्यको स्थिति, कानुनीको स्थितिलाई हेरे हुन्छ जस्तो मलाई। म यो भनिरहँदाखेरि म यो कानुन व्यवसायी मेरो परिवारको सदस्य, म त्यो परिवारको सदस्य भित्रकै मान्छे हुनु भन्ने ठान्दछु र यहाँ मैले प्रश्न भुल्न सक्नुपर्छ। यो अवसर मलाई फेरि फेरि आउनु पनि सक्छ, नआउनु पनि सक्छ, त्यो मौकाको म सदुपयोग म गर्न चाहन्छु। मेरो उहाँको मेरो मनभित्र रहेका उहाँहरू म आज यहाँ समक्ष राख्ने म अनुमति माग्छु। हाम्रो कानुनी राज्यको कानुनको अवस्था हेर्दाखेरि मलाई के लागिरहेको छ भने यो अहिले पनि धेरै नै प्रारम्भिक विकासोन्मुखकरणमा छ र काम चलाउ खालको छ। कानुन राज्यको अवस्थालाई
हामीले लोकतन्त्रको प्रतिबिम्बको रूपमा हेर्ने हो भने यसको कानुन राज्यका मूल्य मान्यताको कुनै किसिमको अल्पता अर्थात् यसको ऋणात्मकता स्वीकार्य छैन। त्यो त रुल अफ ल डिफिसियन्सी सिन्ड्रम म यस्तो भन्ने गर्छ। हाम्रो अहिलेको अवस्था हेर्ने हो भने रुल अफ ल डिफिसियन्सी सिन्ड्रम कहीँ न कहीँ नराखिरहेको जस्तो यहाँहरू देशभरिमा हिमालदेखि तराईसम्मका मेचीदेखि महाकालीसम्मका विद्वत कानुनका मित्रहरू जम्मा हुनुभएको छ। समय आएको छ कानुनी राज्यको कार्यान्वयनको लेखा परीक्षण गरिदिनु यहाँले त्यो गरिदिनु पर्छ र जहाँ जरुरी छ हामीले हस्तक्षेपकारी कामहरू गर्नुपर्छ। मेरो अनुरोधमा अहिले हाम्रो देशको मुख्य कानुन राज्यको पूर्वाधार भएको संवैधानिक पद्धतिको निर्माणले अहिले बिहानदेखि हामी यहाँ सुनिरहेका छौँ। संविधान निर्माणको चरणमा हाम्रा अपेक्षाहरू सरोकारहरू चिन्ताहरू गुनासाहरू थता ठुलो भएका छन्। त्यो गाह्रो काम हो तर गाह्रो काम भए पनि सम्पन्न गर्नै पर्ने काम त्यो झिरो गर्नुपर्ने काम होइन। त्यसलाई जनताको व्यापक जनादेश छ व्यापक अपेक्षा छ त्यसो भए तापनि संविधान निर्माण हुन्छ कि हुन्न भन्ने अनिश्चितता मडारिरहेको छ जनता थाकिरहेका छन् र त्यसको कारणबाट कानुनी राज्यका अन्य अङ्ग प्रत्यङ्गहरू अन्य क्रियाकलापहरू पनि कहीँ न कहीँ प्रभावित भइरहेको यसलाई हामीले चाँडै नै निकास दिनुपर्छ। संविधान निर्माणको चरणमा हामीले धेरै समय बितायौँ भने संविधान लेख्नु एउटा कुरा हो लेख्ने बित्तिकै संविधान पूर्ण पनि हाल्दै मैत्रीको मन निवेदन गर्नु संविधान बनेर जारी भएको दिनदेखि संविधानको विकास यात्रा सुरु हुन्छ। यहाँहरू सबै जन व्यवसाय मित्रहरू हुनुहुन्छ त्यसपछि यहाँले किताहरू थप्न सुरु गर्नु त्यसको आकार प्रकार नसा भर्न रगत मासु भर्न सुरु गर्नु संविधानको लेखनी आफैमा अन्तिम होइन त लेखनीमै हामीले बितायौँ भने यसको अस्थि पञ्जर निर्माणमै रूपाङ्कन गर्नमै समय हामी बितायौँ भने यसको विकासको चरण हामी कहिले पुऱ्याउँ त्यो एउटा गम्भीर कुरा छ र संविधान निर्माणको अहिलेको चाहिँ सरकारी दिशा अल्मलिरहेको जस्तो अवस्था छ त्यो समाधान हुनुपर्छ। हुन त संविधान निर्माणको चरणमा विभिन्न किसिमका दृष्टिकोणहरू आउने विचारहरूको प्रतिस्पर्धाले गर्दाखेरि यसको समायोजन हुने गाह्रो हुन्छ भन्ने कुरा बुझ्न नसकिने छैन। तर म के निवेदन गर्न चाहन्छु भने विभिन्न राजनीतिक शक्ति वा हित समूहहरू हुन सक्छ तर त्योभन्दा ठुलो राष्ट्रिय हित सङ्ग्रह नै हो। विभिन्न दलहरूको दृष्टिकोणहरूको उनीहरूको हितका कुराहरूको सङ्ग्रह गरेर संशोधन गरेर राष्ट्रिय हितमा त्यसको रूपान्तरण गर्नुपर्छ राष्ट्रिय निष्कर्षमा त्यसको प्रतिबिम्बित हुनुपर्छ। राष्ट्रभन्दा माथि कुनै नेता कुनै दल कुनै व्यक्ति हुन सक्दैन। राष्ट्रको अगाडि हामी नतमस्तक भएर सुनाउनै पर्छ। यो चेष्टा हामीले गर्यौँ भने संविधान निर्माणको काम त्यति दुष्कर हुनुपर्ने होइन। म यो कुरा किन गरिरहेको छु हाम्रो मित्र मेरो मित्र अन्य मित्र सामान्य सभा व्यक्तिजीले भन्नुभए जस्तै जब जब म यहाँहरू मूर्धन्य संविधानका कानुनविद व्यक्तिहरूमध्ये देख्दछु यहाँहरूसँग संविधान बनाउनुमा कुनै प्राविधिक समस्या परेको भए कुनै कुनै अलमत परेको भए यहाँहरूलाई सोधे पनि हुन्छ। यहाँहरूमध्ये कोही पनि यस्तो हुनुहुन्न जसले यसको कुनै निकास गर्न नसक्नु। यहाँहरूसँग प्रशस्त अनुभव छ ज्ञान छ र राष्ट्रको हितको बारेमा कुनै न कुनै सोच र यहाँहरूको सहयोग लिएर संविधान सभाले आफ्नो समस्यालाई शीघ्र समाधान गर्न सक्छन् भन्ने मैले तर त्यो गर्नु पनि पर्छ। चाहनु भएन उहाँले भए पनि यहाँले आफ्नो सेवाको ओपन टेन्डर दिनुपर्छ र जे जस्तो गर्नुपर्छ राष्ट्रको तर्फबाट वकालत गरिदिनुपर्छ। यहाँले यो वकालतनामा जरुरी छैन यहाँले आफ्नै वकालतनामा भरेर यो राष्ट्रको समक्ष यो राष्ट्रिय दस्तावेजको माग गर्ने अधिकार राख्नुहुन्छ। म यहाँको यो भावनासँग म यसको प्रतिबद्धता प्राय गर्न हाम्रो संविधान नेपालको राष्ट्रिय जीवन राष्ट्रिय प्रतिभा र परम्पराको अभिव्यक्ति भएको लिखत हुनुपर्छ। यो कुनै नक्कल गरेको लिखत हुने होइन। नक्कल गरेको कुराले हाम्रो जीवन चल्दै हाम्रा अनुभवहरू हाम्रा अनुभवहरू हाम्रा दुःखहरू हाम्रा आफ्ना दुःखहरू
त्यो दुःख निवारण गर्न हामी पनि कतैबाट कोही दुःख पुष्टि चाहिँदारी गर्न आउँदैन र हाम्रा समाधानहरू पनि मौलिक हुन्छ तर त्यो राष्ट्रिय प्रतिभा राष्ट्रिय जीवन राष्ट्रिय मूल्य मान्यताबाट अनुप्राणित हुन् यो कुरा नजान्ने हाम्रा कुनै दल पनि छ जस्तो मलाई लाग्छ यो केवल हेक्का दिलाउने कुरा हो यहाँहरूले त्यो हेक्का दिलाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ अहिलेसम्मको संविधान निर्माणको यात्रामा हाम्रा विद्वान काङ्ग्रेसका मित्रहरूले कति भूमिका पाउनु हो त्यो मलाई थाहा छैन तर भूमिका यहाँसँग अपेक्षा गरियो भने त्यो संविधान निर्माणको जुन चरणमा जुन एउटा विलम्ब भइरहेको छ अनपेक्षित रूपमा त्यसको चाँडो समाधान हुन सक्छ भन्ने मलाई लाग्छ म अहिलेको समयमा म यति मात्र निवेदन गर्न चाहन्छु कि संविधान निर्माण चाहिँ शीघ्रातिशीघ्र हुनुपर्छ संविधान सभालाई संसारको सबै ज्ञान र अनुभव छ देशको ज्ञान पनि अनुभव छ र जनताको कार्यदिशा कार्यदेश पनि छ सबै कुरा भइकन पनि किन यसो भयो म आफैले म खोजिरहन्छु कि जे कुरा हुन सक्थ्यो हाम्रो राष्ट्रको जुन ढङ्गको विकास हुन सक्थ्यो जे कुरा हुन सक्थ्यो भइरहेको छैन जे कुरा नभए पनि हुन्थ्यो त्यो भइरहेको यो कसको नजर लाग्यो हामीलाई अहिले यसको भयो र यो नजरको हामीले राम्रोसँग मृत्यु गर्नुपर्छ भन्ने मलाई म एउटा न्यायकर्मीको हैसियतले मैले यहाँहरूसँग भन्नुपर्ने र अपेक्षा गर्नुपर्ने केही कुराहरू छन् अघि स्वागत हुनु त त्यति शिक्षित लाग्यो नेपाल राष्ट्रिय सङ्घको उपाध्यक्ष थिए हाम्रा मित्र टिकारामजी के मैले यसको चुप्चा म सक्दिनँ र यो केही यो त्यो पीडा न्याय प्रणालीका समस्याहरूको पीडा जसरी तपाईँहरूले अनुभूति गर्नुभएको छ प्रत्यक्ष रूपमा यो प्रक्रियामा संलग्न भएको व्यक्तिको नाताले यो मेरो पनि पीडा म उहाँसँग विमति रोक्ने खण्डन गर्ने र संस्थालाई प्रतिरक्षात्मक पङ्क्तिमा राख्ने कुरा म गर्दिनँ म कति मात्रै कुरा निवेदन गर्न चाहन्छु भने यो समस्या केवल एउटा पक्षको होइन जसरी संविधान निर्माण हुँदैन जसरी शान्तिको जीवो व्यवस्थापन हुँदैन जसरी हाम्रो राजनीतिक क्षितिजमा जुन किसिमको अलमल देखा परेको छ सङ्क्रमण देखा परेको छ त्यो सङ्क्रमणबाट बचाउने कोसिस त सायद हामीले गर्नै पर्थ्यो कहीँ न कहीँ न्यायपालिकाले पनि त्यो विडम्बना कहीँ न कहीँ भोग्नु पर्यो कम्तीमा नियुक्तिको सिलसिलामा त भोग्ने म यसको धेरै पोस्टमार्टम गर्न चाहन्छु विगतको बारेमा धेरै कोट्याउनु पनि छ म आजको दिनमा हाम्रो मित्र अहिलेका अध्यक्षता गर्नुभएका वरिष्ठ हरिकृष्ण कार्तीजी र उहाँको टिमलाई म के गर्न चाहन्छु भने म धेरै लामो यकिनका साथ म भन्न नसकौँला तर कम्तीमा नियुक्तिको प्रक्रियालाई प्रशस्त गर्नको लागि कम्तीमा बाहको प्रतिनिधित्वको जुन खण्ड खाकिर परेको छ त्यसको शीघ्रातिशीघ्र समाधान छ त्यसले हामीलाई अधिकपल्ट केही न केही मतलब म तपाईँहरूको मान्छे व्यक्ति हुँ मैले तपाईँहरूसँग लुकाउनु पर्ने केही पनि छैन तपाईँले मलाई सर्वाङ्ग दिने हुन्छ म तपाईँहरूसँग एउटा पूर्ण रूपेण आत्मसात गरेर संवाद गर्न चाहन्छु न्यायपालिकाको सम्पूर्ण सुधार प्रक्रियामा व्यवस्थापन प्रक्रियामा उहाँको अहम र सम्मानित भूमिका हुनुपर्छ र उहाँ तपाईँहरूसँगैको सहकारिताको आधारमा मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामीलाई प्रश्न छ कस्तो छ भने न्यायपालिकासँगको अत्याधुनिक मूल्य मान्यताको अपेक्षा छ वैज्ञानिक व्यवस्थापनको पनि अपेक्षा छ प्रविधिको संयोजनको पनि अपेक्षा छ सबै कुराको अपेक्षाको बावजुद न्यायपालिकासँग भएका कुरा थोत्रा कानुन छ पुराना मूल्य मान्यतामा आधारित छ आधा प्रतिशतको सेयर फेरोमा राष्ट्रिय बजेटको आधा प्रतिशत एक रोडको एक पत्र एकको पनि आधा प्रतिशत मात्रै विनियोजन गर्ने सङ्कीर्ण सरकारी सोच न्यायपालिकामा अहिले आकर्षित हुनै नसक्ने जनशक्तिहरू छ भइसकिसकेका मान्छेले टिकाउन गाह्रो परेको हाम्रो अवस्था प्रक्रिया अत्यन्त लम्बे तान छ
खर्च धान्नै नसकेर मुद्दा अन्याय परेका व्यक्तिले मुद्दा ल्याउनै नसक्ने अवस्था, भन्न चाहेका मान्छेले भन्नु नपाइरहेको पनि अवस्था, भइरहेको फैसलाको कारणले नभइरहेको अवस्था, लाखौँ वर्ष हाम्रो फैसला कारण भएको थिएन कहिले, अरबौँ अरबौँ जरिवाना असुल भएका छन्। यो जरिवाना यो असुल यो के हो? यी हुन् रुल अफ ल डेफिसियन्सी सिन्ड्रोमका लक्षण हो। यो लक्षण यस्तो विपरीत परिस्थितिमा एउटा प्रजातान्त्रिक संस्था, एउटा जीवन्त संस्था भएर न्यायपालिकाले सबै अपेक्षाहरूको सम्बोधन गर्न चान्चुने चुनौती छैन। म यो चुनौती केवल न्यायाधीशको र न्यायपालिकाका अधिकृतहरू मिलाइ मिल्दै मिल्दा मात्रै मिलेर गर्न सक्छ भन्ने कुरा म भन्न पनि सक्दिनँ। म यो सम्पूर्ण कुराहरूको बावजुद यो समस्या समाधान गर्नको लागि यहाँको सक्रिय र सौहार्दतापूर्ण प्रेमपूर्ण सहभागिता र सहयोगको म अपिल गर्छु। अहिलेसम्म त भनौँ न यहाँले फुटबल मुद्दामा कसैको बोकामा नभरेर वकालत गरिदिनु, म तपाईँलाई अनुरोध गर्न चाहन्छु न्यायपालिकाको वकालत तपाईँले नगरे कहिले, तपाईँहरूले हो हाम्रो संविधान सभामा गयो, नेपालको न्यायिक संरचना कस्तो हुनुपर्छ प्रधान न्यायाधीश लगायत हामी न्यायाधीशको तर्फमा बेला बेलामा गएर हामीले अपिल गरिरह्यौँ। यो यसमा हाम्रो निजी स्वार्थका कुराहरू छैनन् भन्ने कुरा म अपिल गर्न चाहन्छु, किनभने यो संविधान आउँदा नआउँदै हामी घर बस्ने अवस्थामा पुगिसकेका छौँ। यो यहाँहरू नै जो न्यायपालिकाको स्रोत हुनु, भोलि न्यायपालिकाको संरचनामा आउनुपर्ने यहाँहरू नै हो। यहाँहरू आउँदाखेरि यहाँहरूले चाहेको जस्तो न्याय गर्ने र राष्ट्रको जित मर्ने गरी न्याय गर्ने त्यो प्रणाली हामीले चाहिन्छ कि चाहिँ, यो कालखण्डमा हामी बसेको नाताले हामीले प्रतिनिधित्व गरेका हुँदा हाम्रो दृष्टिकोणहरू सहीमा गलत तथाले समीक्षा गर्न सक्नुहुन्छ, त्यो स्वतन्त्र हुन्छ। म कति मात्र भन्न चाहन्छु भने राष्ट्रको न्यायिक संरचना, राष्ट्रको आवश्यकता, राष्ट्रको वैधता, उसको अनुभव र यसको धान्न सक्ने क्षमतालाई प्रतिबिम्बित गर्ने खालको फेरि यो देखासिकी गर्न होइन। यो हामीले चिट छोड्ने प्रणाली हामीले गरेर हामीले मौलिक चिन्तन प्रणालीलाई नै हामीले निरन्तरता दिनुपर्ने, त्यस कारणले यो जनताको आवश्यकता र आकाङ्क्षालाई प्रतिबिम्बित गर्ने जुन किसिमको संरचना आवश्यक परेको छ त्यसको वकालत पहिले यहाँले नै गरिदिनुपर्छ। यहाँको यो विद्रोह सम्मेलन त्यसले कहीँ न कहीँ कुनै न कुनै स्थान पाउनेछ भन्ने मैले आशा गरे। अहिले राजनीतिक क्षेत्र अहिले सभामुख महोदयले भन्दै हुनुहुन्छ महिना महिनादेखि संविधान सभा स्थगित छ, हाम्रा थुप्रै कानुनहरू व्यवस्थापिका संसदमा विचाराधीन अवस्थामा छ, सभामुख महोदयको बहुत गतिमा यसले कुनै निकास पाउने आशा हामीलाई अवश्य पनि पलाएको छ। त्यसको अतिरिक्त पनि हामीसँग उल्लेख्य मात्रामा जनताका आवश्यकताका कानुनहरूको उत्पादन भएका छैन, व्यवस्थापिकाले आफ्नो उत्पादको देखाउनु पर्दैन, हामी त सधैँभरि यसको उत्तरदायित्व त हामीले खेलिरहेकै छौँ, हामी त यो आलोचनाको त्यही जो मार्ग हामीले त्यहीँ नचाहेर पनि बिहोरिकै रहेका छौँ। यो प्रश्न त जो कसैले पनि आउन सक्छ, ऐन कानुनहरू आवश्यकता अनुसार बनेन भने देशको चाहिँ शासन सञ्चालन मूल्य मान्यताको आधारमा कसरी हुन्छ? त्यस कारणले म यहाँलाई यो पनि निवेदन गर्न चाहन्छु, यी व्यवस्थापिका समक्ष जनताका ऐन कानुनको निर्माण गर्न कानुन व्यवसायहरूको यत्रो ठुलो शक्तिले यसलाई उदासीन भाव देखायो भने निरापद सुखी रहने अवस्था परिरहन छ, यहाँ झकझकाइदिनुपर्छ र यहाँको विशेषज्ञ ज्ञानले जहाँ जरुरी हुन्छ सहन सक्नु, यो पनि हामीले विचार गर्नुपर्ने कुराहरू। म के निवेदन गर्न चाहन्छु भने न्याय र सुरक्षा यो दुईवटा शब्द अत्यन्त सम्बन्धित शब्द, न्याय भएन भने सुरक्षा शक्तिको भर, सुरक्षा बलको भरमा यहाँ चाहिँ सुरक्षा आउँदैन। सुरक्षाको स्रोत हो न्याय र न्यायको पनि स्रोत हो फेरि सुरक्षा, दुवै अन्तर सम्बन्धित कुराहरू हुन्। यसलाई हामीले यदि हामीले जनतालाई
सुरक्षाको पर्याप्त प्रत्याभूति दिन सकेनौँ भने र न्यायप्रति आश्वस्त बनाउन सकेन भने मैले के भन्न चाहन्छु भने जनता डराउनु पर्ने हुन्छ। डराएको जनता प्रजातन्त्रको लागि पुँजी हुन सक्छ। जनताको आत्मसम्मान र आत्मविश्वास जमाउने एकमात्र पद्धति हो कानुनी राज्यको सबल कारण। यो कारणहरूमा हामीले ध्यान दिनुपर्ने छ। कानुन र न्यायका लाभहरू जनता समक्ष समान रूपमा वितरित हुनुपर्छ। अहिलेको हाम्रो समस्या कस्तो भयो भने बोल्न जान्नेको अथवा खर्च गर्न सक्नेको धान्न सक्ने सहरी वातावरणको त्यसको कानुन त्यसको कारण तपाईँहरू समक्ष आउन नसके हामीहरूसँग पनि आउन नसके। कति जनसङ्ख्या होला यो देशमा जसलाई न्यायको आवश्यकता त परेको छ तर विभिन्न कारणले कहीँ सूचनाको कारणले कहीँ खर्चको कारणले कहीँ विश्वासको कारणले कहीँ अविश्वासको कारणले आउन सके। हामीले अदालतमा आएर भोगुन्न भनेर पर्खिनु जो आउनै सकिन त्यो कसरी भोग्छ। त्यसैले अब हामीले अदालतमा आउँ जनता सकि नसकि आउँ भनेर पर्खिने अवस्था होइन। हामी नै अदालत अथवा प्रणाली जनता समक्ष हामी के हौँ र के होइनौँ हामीले के गर्न त्यो भन्नुपर्ने आवश्यकता परेको छ। जनताको न्यायमा पहुँचको अवस्था धेरै अप्ठ्यारा अवस्थाहरू होला भन्ने मलाई लाग्छ। र त्यो समग्र सुविधा असुविधाका कुराहरूको लेखाजोखा गर्ने र आवश्यक पहलकर्मीका साथ अघि बढ्ने कुरामा म एउटा राष्ट्रिय रूपमा एउटा न्यायमा पहुँच आयोगले गठन गर्नुपर्छ र त्यसको सुधारको आधारमा दीर्घकालीन रूपमा हामीले जनताका न्याय सम्बन्धी सरकारहरूको सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हालका दिनहरूमा म अवश्य पनि अहिले यहाँलाई म स्मरण दिलाउन चाहन्छु विगत 10 वर्षदेखि न्यायपालिकाले आफ्नो रणनीतिक सुधार योजनाको साथमा अघि बढिरहेको छ। अहिले तेस्रो रणनीतिक योजनाको प्रथम वर्षको कार्यान्वयनको चरणमा छौँ र यो भनिरहँदाखेरि यो कस्तै कसैले हामीले दबाब दिएर त्यो सुधार योजना बनाउन लगाएको होइन। हामीले आफ्नै जिम्मेवारीलाई बोध गरेर कमी कमजोरीलाई महसुस गरेर जनतालाई हामीले सम्बोधन गर्नको लागि किनभने कुनै काम गर्नुपर्छ भन्ने ठानेर रणनीति सुधार योजना लागु गरेका हौँ र हालसम्मको अनुभवमा अहिले मुद्दा लगभग हरेक वर्ष चाहिँ सुरु गर् यो योजना सुरु गर्दाखेरि 52,000 हामीसँग मुद्दा वार्षिक थियो। अहिले सरकारले 98,000 नम्बर डबल भएको जनशक्ति डबल भएको छैन सरकारले लगानी पनि डबल भएको र चुनौती डबल भयो दबाब है मुद्दाको 4 डबल भयो। त्यसको अतिरिक्त पनि जिल्ला र पुनरावेदन अदालतहरूमा उल्लेख्य मात्रा मुद्दाको खचुक हुन सकेको छ। अघि बिहान मात्रै म हेटौडाको मान्ने मुक्ति न्यायसँग कुरा गर्दै थिएँ उहाँ भन्दै हुनुहुन्थ्यो 18 महिना पुरानो मुद्दा केवल 6 वटा 7 वटा मात्रै यो मुद्दाको आयु घटाउने र मुद्दाको चापले पनि घटाउने खचुकहरूको मुद्दाको दर्ता गर्ने प्रवृत्ति बढ्दो बढ्नुको अतिरिक्त यो उल्लेखनीय उपलब्धि जिल्ला र पुनर्वेदन अदालतहरूमा देशभरि नै हासिल भएको छ। म यो हासिल भइरह्यो भन्दाखेरि हाम्रो न्यायाधीशहरूले गर्नुभएको काम त सही छ तर देशभरिका कानुन व्यवसाय मित्रहरूले यो प्रक्रियामा सहयोग नपुर्याउनु भएको भए यो सम्भव कदाचित थिएन। त्यस कारणले यो सहकारिता सम्भव छ। यसमा हामीले एउटा मुद्दालाई भरपर्दो रूपमा स्वीकार्य रूपमा न्यायोचित समाधान दिने रूपमा यो योजना गर्न सम्भव छ र हालसम्म प्राप्त भएको छ। यहाँहरूको यो सहयोगको लागि सम्पूर्ण नेपाल बारको केन्द्रदेखि जिल्लासम्मका सम्पूर्ण बारका मित्रहरूलाई म सहयोगको लागि धन्यवाद दिन चाहन्छु र यो सहयोगको ज्ञात मात्रा सहयोगको जुन आयाम हो अझ बढी घनीभूत गर्नको लागि म अपिल पनि गर्न चाहन्छु। अब बाँकी रह्यो याद नभनिकन नहुने एउटा सर्वोच्च अदालतको सर्वोच्च अदालतमा म 10 वर्ष अगाडि प्रवेश गर्दाखेरि करिब करिब 19,000 मुद्दा बाँकी थियो र झैँ बस्दा बस्दै रणनीति योजनाको कारणले हुँदाखेरि 8,500 आइपुगेको थियो घटे र विगत 2-3 वर्षमा डब्लिएर अहिले 22,000 भन्दा बढी करिब करिब 23,000 मुद्दा
हामीसँग पुग्यो यो अहिलेकै अवस्था हामीले निरन्तर राख्यो भने यो कहाँसम्म पुग्छ म भन्न सक्छु यो बडो भयानक अवस्था हाम्रो परेको छ यसको शीघ्रति शीघ्र समाधान गर्नुपर्ने छ र यसमा कुन्तीमा न्याय परिषदको सदस्यको हैसियतले मैले आफ्नो भूमिकाको बारेमा म चिन्तित हुन सक्छु र साथीहरूलाई भन्न सक्छु तपाईँहरूलाई अघि पनि निवेदन गरेँ कम्तीमा एकजना सदस्य तपाईँहरूको सबै तपाईँहरू नभइकन पनि मलाई भएन र तपाईँहरू चाहिँले यसलाई चाहिँ सकारात्मक रूपमा हेरिदिनुपर्छ भन्ने कुरा राख्यो अन्तिम एउटा किसिममा म बोलेर म जानु चाहन्छु यहाँहरूले आर्थिक विकासको लागि पेसागत पक्षहरू मलाई लाग्छ यो सम्मेलनको सबभन्दा महत्त्वपूर्ण हाम्रो विषय हो अहिले कस्तो भयो भने कानुनी राज्य भनेको केवल एउटा कानुन बनायो जस्तो मलाई त्यस्तो चाहिँ टेक्निकल आधारमा कानुन गर्यो त्यस्तो होइन अहिले कस्तो भयो विकासले कानुन नचिन्ने कानुनले विकास नमान्ने यो यस्तो एउटा पारस्परिक विच्छेदको अवस्था स्वीकार्य छैन एउटा विकास योजना कानुन सुरु गर्यो योमा त्यो प्रश्नको कारणले अन्तर्गत आदेश बाध्य कुराले कारणले 5 अरबको प्रोजेक्टले कहीँ 15 अरब हो भने आफ्नो तिर्छ पनि तिर्न त हाम्रै करहरू हाम्रै दायित्वहरूमा आउन जान्छ कानुन प्रणाली इफिसियन्ट भएन भने हाम्रो विकास महँगो हुन्छ यो खर्चिलो हुन्छ भड्किलो हुन्छ यो असाध्य हुन्छ त्यस कारणले हामीले कानुन र विकासको बिचको सम्बन्धलाई राम्रोसँग स्थापित गर्नुपर्ने म यहाँलाई अपिल गर्न चाहन्छु अर्थतन्त्र र कानुनको सम्बन्धको बारेमा विश्लेषण गर्ने एउटा केन्द्र एउटा प्राज्ञिक केन्द्र नै स्थापना गर्न सकिन्छ पहल कति दिन चाहन्छ भने नेपाल बारले ल्याओस् अथवा विश्वविद्यालय ल्याओस् अथवा सरकारले पनि कानुन र अर्थतन्त्र अर्थशास्त्रको बिचको सम्बन्धको स्थापना गर्ने कानुन अहिले विज्ञान वाणिज्य र विकास तिनवटा शब्द कानुनी राज्यका महत्त्वपूर्ण अत्याधुनिक पाटाहरू परम्परागत मुद्दाहरूको प्रतिस्थापन हुँदैछ नयाँ नयाँ मुद्दाहरू आइरहेको छ कानुनले विज्ञानलाई पछ्याउन सकेन भने हामीलाई पट्नु के हुन्छ विज्ञानको वेगसँग हामी बढ्नुपर्छ र विकासलाई हामीले चिन्न पर्छ विकासलाई झान्नपर्छ विकास आफैमा न्याय म यो निवेदन गर्न चाहन्छु विकास आफैमा न्याय विकास भएर भने हाम्रो अरू कुनै गतिविधिहरू बढ्दैन र कानुन मात्रै पढेर हामीले फेरि पुग्दैन त्यस कारणले धेरै कुराहरू यहाँ हामीले भोगिरहेका छौँ त्यो यो विशिष्टीकरणको जमाना छ कानुन व्यवसायहरू पनि विशिष्टीकरण गर्नुपर्ने रहेछ र अदालत पनि विशिष्टीकृत अदालतहरू पुरा गर्नुपर्ने हाम्रो आवश्यकतामा हामीहरू पुगिरहेका छौँ त्यस कारणले आजको दिनमा म यहाँसँग चाहिँ यताभन्दा अगाडि त्यो कुरा निवेदन गर्न चाहन्छु भने जो अदालत समक्ष वा कानुन व्यवसाय समक्ष पनि आउन सक्दैन जसले आफ्ना कुराहरू नभनी भएको छैन त्यसलाई हामी त्यसलाई कसरी उसले आफ्नो कुरा भन्न सक्छ त्यो सेल्फ रिप्रेजेन्टेसन गर्नको लागि पनि हाम्रो बार र देशले सहकारीका साथ सहयोग गर्नुपर्छ हामीले शब्द के तर मात्र किनभने म सहयोग गर्छु त्यसो पनि हामीले भन्नु यो पनि हाम्रो अवस्था हो त्यस कारणले एक्सेस टु जस्टिसको इस्युजलाई कसरी गोर्डेन गर्ने स्पेक्ट्रमलाई कसरी गोर्डेन गर्ने र जनतालाई कसरी न्यायको घाम पुर्याउने भन्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण छ त्यसैले आजको यो सम्मेलनसँग म आशा गर्न चाहन्छु कि मुद्दाको समाधानले नयाँ सोच र संस्कृति निर्माण गर्न सहयोग पुग्यो फैसला कार्यान्वयन शिथिल नहोस् द्वन्द्वहीनता नियन्त्रण भयो द्वन्द समाधान गर्न सहयोग पुग्यो हाम्रो अभिष्ट हुनुपर्छ हाम्रो व्यवसाय आचरणहरू व्यक्ति विशेषका प्रतिनिधिको हैसियतले भन्दा पनि न्यायका आदर्शले अनुप्राणित हुनुपर्छ र काम व्यवसायको अन्तत न्यायकै एम्बेसेडर हुनुपर्छ यो ठुलो वकालत यहाँले गरिदिनु पर्छ त्यो सम्मेलनमा सब विषयहरूमा छलफल होस् यसलाई विकास हुन सकोस् संविधान निर्माणको कुरा होस् कि न्याय प्रणालीलाई परिष्कार गर्ने कुरामा होस् म यहाँसँग जुनसुकै बेला यहाँसँग एउटा सहकार्य गर्न तयार छु जुनसुकै स्तरमा यो ओपन यो टेन्डर यहाँहरूसँग म अफर गर्दछु र सहयोगको अपिल गर्दै म फेरि पनि यहाँ गर्दै उहाँलाई उपस्थित हुने र केही कुराहरू भन्ने जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु तपाईँको सारगर्भित गर्भित मन्तव्यले हामीलाई पनि छोएको छ र साथै
कानून व्यवसाय को यो सम्मेलन ले न्यायपालिका को आगामी नेतृत्व को दृष्टिकोण पनि बुझ्ने मौका पाएको छ। तपाईको नेतृत्वमा न्यायपालिकाले कानून व्यवसायले नयाँ उचाइ प्राप्त गर्नेछ भन्ने हामीले आशा पनि लिएको छौँ। फेरि पनि एकचोटि तपाईँका भनाइहरू अभिव्यक्तिका लागि नेपाल राजस्व हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ। यसपछि